इलाका खबर निरंतर खोज र खबरदारी भएको 77 वैशाख 2 गते पत्ता लायो। त्यति बेला लकडाउन थियो। यी पत्रकार सम्मेलन मार्फत नै यहाँ इलाका खबर निरन्तर खोज र खबरदारी। मेरो घर चाहिँ बार्नुका छ लमगाउँ बजारमै। केही समय पहिला सुनचानी पसल पनि थियो। अब त्यो सुनचानी पसल गर्दा गर्दै बिचमा अब त्यो पसलहरू पनि छोडियो र अनि छोरा 2 छोरा मध्येमा यो कान्छो चाहिँ छोरालाई भएको 77 वैशाख 2 गते पत्ता लायो। त्यति बेला लकडाउन थियो र म यहाँ धौलागिरी हस्पिटलमा थोरै समय त्यहाँ चेक गर्न आउँदाखेरि अनि पोखरा लानुहोस् भनेपछि पोखरा मणिपालले पत्ता लाएर यहाँ लिएर डायलिसिस गरायो। यही साउन्डको 4 बाह्रसम्म त्यहाँपछि म गुजारो क्रममा काठमाडौँमै छु। अहिले चिरुवाईमा चाहिँ डायलिसिस भइरहेको छ र प्रत्यारोपणको लागि चाहिँ टिचिङ हस्पिटलमा प्रक्रियामा छौँ हामी अहिले। त्यो प्रक्रियाको लागि सबैभन्दा पहिला आर्थिकै स्रोत चाहिँदो रहेछ र आर्थिक स्रोतको कमी भएको हुनाले अब यस्तै गरेर माध्यमबाट सङ्घ संस्थाहरू र अनि यहाँ चाहिँ एउटा आधिकारिक हुन्छ भन्ने कुरा अब मैले यस्तो गरेको पनि थिइनँ नि अनि आधिकारिक पनि हुन्छ भन्ने कुरा आयो। के अरे पत्रकार सम्मेलन गरेपछि र त्यसको लागि देश विदेशमा रहनुभएकालाई सहयोग गरिदिनु हुन भन्दै मैले यो पत्रकार सम्मेलन गर्न लागेको कुरा त्यहाँबाट यही पत्रकार सम्मेलन मार्फत नै यहाँहरूले नै देश विदेशमा चाहिँ सर्कुलर गरेर सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा गर्दछु। अनि त्यस कारणले मैले देश विदेशमा रहनुभएका र यहीमा पनि सबैले विदेशतिर पनि राम्रोसित प्रचार प्रसार गरेर आर्थिक जुटाउनेमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु र अरू त धेरै कुराहरू त के भनौँ मैले अब त्यो बिरामी भएको त भनिहालेँ र म यो केही समयको लागि यहाँ आएको छु। अब मैले के अरे रसिदहरू बनाएको छु। अब त्यसको लागि पनि घुम्न पर्ने भएको हुनाले अनि अरू सङ्घ संस्थाहरू मार्फत पनि जाने भनेको छु म अब यही संस्था मात्रै नभएर। अनि अब 5-5.5 लाख रुपियाँसम्म सरकारबाट के अरे सहयोग हुन्छ भने छ। अब त्यही पनि हामीलाई क्यास दिने होइन। अब त्यहाँ खाना बस्नको लागि व्यवस्था हामीले आफै गर्नुपर्ने हुन्छ। अब बिरामीको लागि चाहिँ 10-12 लाख रुपियाँ हाम्रो एक्स्ट्राले अझै नपुग्ला। त्यो एउटैले मात्रै फेरि एउटा चेक गरेर मात्रै हुन्न, दुई पक्ष चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ 1500 लाखको इस्टिमेट ए मिर्गौला चाहिँ यस्तो भएछ। अब ब्लड मिलेको छैन होइन, त्यो ब्लड नमिलेको भएको हुनाले मम्मीले दिने कुरो छ। हामीले चेक पनि गरिरहेको छौँ एकचोटि, अब अहिले सुरु भयो बल्ल। अनि मम्मीले दिने तर मम्मीले पनि अलिकति उ गरेर दिने। अब जस्तै एउटा बिरामी मेरो भयो, अब मेरो उसको मम्मीले दिने भयो, अब अर्को उहाँको बिरामी छ नि उहाँकोलाई पनि त्यस्तै। अब मेरो उसको मम्मीको उहाँकोलाई उहाँको बिरामीलाई मिल्छ भनेपछि त्यस्तो क्रस गरेर मिलाउन सकिन्छ भनेर डक्टरहरूले त्यो भन्नुभएको छ। प्रत्यारोपणमा समस्या लाग्ने खर्च अब यति भनेपछि 15 लाख जतिको 15 लाख जति खर्च लाग्छ अनुमानित 15 लाख रुपियाँ जति। अब किडनी आफ्नै भएर प्रत्यारोपण गर्नलाई त्यो मेसिनहरू त्यो डोनरको पनि चेक गर्नुपर्ने हुन्छ। सबै गरेर डोनरको पनि चेक, अब लिनेको पनि चेक, डबल चेक हुन्छ क्या त्यो? झन्डै 15 लाख रुपियाँ, न्यूनतम 15 लाख रुपियाँ जतिको उहाँहरूलाई आवश्यकता भयो अहिले। अब त्यो त्यही पनि आधिकारिक अझै डक्टर यति नै चाहिन्छ भनेर भन्नु रहेछन् होइन, भन्दैन। अनुरोध गर्दै यहाँहरूलाई धन्यवाद दिन्छु। यो हाम्रो विश्वकर्म उत्थान समाज बागलुङले, उहाँ हाम्रो समाजको सदस्य पनि हो। अब हाम्रो समाजको सदस्यहरूलाई चाहिँ केही दुःख पिर मर्का यताउति पढ्दाखेरि हामीले केही न केही उ गर्ने किसिमले एउटा विज्ञप्ति बनाएर यो देश विदेशमा सबैलाई अनुरोध गर्नको लागि यो विज्ञप्ति बनाएको। हाम्रो विश्वकर्म समाजको अध्यक्ष हुनुहुन्छ कर्मराज विश्वकर्म, अनि उहाँ चाहिँ सचिव हुनुहुन्छ तेलगढ विश्वकर्म। यो चाहिँ वाचन गर्नको लागि विज्ञप्ति उहाँले चाहिँ वाचन गरिदिनुहुनेछ।
हामी यस विश्वकर्मा उत्थान समाज बागलुङको सदस्य पनि रहेको र हाम्रै सदस्य भित्रका हाम्रा भाइलाई आकस्मिक यस्तो किसिमको यो बिरामी भएको हुँदा र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दै र उहाँको केही अति आवश्यक रकमको लागि हामी यो एउटा विज्ञप्ति हजुरहरू सामु ल्याएका छौँ र म सरस्वती यो पढ्न गइरहेको छु। किरण बिक बचाओ अभियान सहयोगको लागि हार्दिक अपिल। प्रस्तुत सम्बन्धमा बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 6 बस्ने श्री रविलाल विश्वकर्माको कान्छा छोरो वर्ष 28 श्री किरण विश्वकर्माको दुवै मृगौला फेल भई निजको अहिले चिरायु डायलिसिस सेन्टर काठमाडौँमा मिति 2080 4 महिना 12 गतेदेखि हालसम्म डायलिसिस गर्दै आइरहेको र मृगौला प्रत्यारोपणको लागि शिक्षण अस्पताल महाराजगञ्जमा प्रत्यारोपणको प्रक्रियामा रहेको निजको बाबा रविलाल विश्वकर्माको आर्थिक अवस्था निकै कमजोर भएको तर मृगौला प्रत्यारोपणको लागि ठुलो खर्च लाग्ने र बिरामीको यथाशीघ्र मृगौला प्रत्यारोपण नगरेमा ज्यान बचाउन असम्भव भएकोले साथै हालसम्म भएको रकम उपचारमा खर्च भई निजसँग कुनै आर्थिक स्रोत नभएको हुँदा निज बिरामीको मृगौला प्रत्यारोपणको लागि देश तथा विदेशमा रहेका सम्पूर्ण महानुभावहरूमा आर्थिक सहयोग गरी निजको ज्यान बचाइदिन हुनको लागि हार्दिक अपिल गर्दछौँ। साथै सहयोग रकम निज बिरामीको ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड बागलुङ शाखामा भएको खाता नम्बर 02201607022406000001 जम्मा गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ र खातावालाको नाम किरण बिक रहेको छ र सम्पूर्ण सहयोगीदाताहरूलाई हामी विश्वकर्मा समाज धेरै नै सहयोग गरिदिन अपिल गर्दछौँ र उहाँको ज्यानमा आइपरेको यो अप्रत्याशित रोगलाई हजुरहरूको सहयोग बिना अरू केही सम्भव नरहेको हुँदा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णप्रति फेरि पनि हामी अपिल गर्दछौँ। धन्यवाद।